नमस्ते, वेलकम ज्ञान दर्शन यूट्यूब चैनल में स्वागत गर्दछु। आज अपनी तपाईहरुलाई पावर पॉइंट ट्यूटोरियल बिगिनर टू एडवांस को पार्ट टू भिडियो लिएर उपस्थित भएको छु। मलाई लाग्छ तपाईले योभन्दा अघिल्लो भिडियो हेरिसक्नु भएको छ होला, त्यसको पार्ट टू भिडियो यो। यदि त्यो भिडियो हेर्नु भएको छैन भने यही माथि आई बटन अथवा डिस्क्रिप्सनबाट पनि त्यो भिडियो हेर्न सक्नुहुन्छ। भन्दै यदि यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानल सब्सक्राइब गर्नुहोस् यस्तै यस्तै भिडियोको लागि, अनि सेयर लाइक कमेन्ट गर्नुहोला। यदि तपाईँलाई कस्तो किसिमको भिडियो आवश्यक छ, कस्तो किसिमको भिडियो म बनाऊ त्यसको लागि कमेन्ट गर्नुहोला। भन्दै आजको भिडियो तर्फ लाग्दैछु। अनि हामीले फर्स्ट अघिल्लो पार्ट वान भिडियोमा पढिसकेको टपिक्स पावर पॉइंट खोल्न सिकेँ, अनि त्यसको इन्ट्रोडक्सन को बारे में सिक्यौं, अनि त्यसका बेसिक टुल्सहरु डिजाइन स्लाइड अनि फर्मेटिंग ट्याग्स अनि पिक्चर इन्सर्ट गर्न सिक्यौं, अनि स्मल आर्ट ग्राफिक को बारे में र टेबल इन्सर्ट गर्न पनि सिक्यौं, अनि फर्मेट पेन्टर को यूज पनि सिक्यौं। अनि त्यसपछि हामीले ब्याकग्राउन्ड पिक्चर हाल्न पनि सिक्यौं, अनि स्क्रिनशट गर्न पनि सिक्यौं, अनि साउन्ड ट्रान्जिशन में साउन्ड दिन पनि सिक्यौं, अनि हामीले सिम्बल र इक्वेसन हाल्न पनि सिकिसक्यौं। फर्मेट पेन्टर को कुरा योभन्दा अघि आइसकेको छ हामीले, अनि एनिमेसन का इफेक्टहरु अप्लाई गर्न ट्रान्जिशनहरु यी कुराहरु हामी पहिला नै सिकिसकेका छौं। अब आज थोरै त्यो भन्दा फरक कुराहरु आजको टपिक्समा हामी सिक्दै छौं। हामीले फर्स्ट हामीले भिडियो इन्सर्ट गर्न सिक्छ, अनि स्क्रिन रेकर्डिङ हाम्रो पावर पॉइंटबाट पनि स्क्रिन रेकर्डिङ गर्न मिल्छ अनि इन्सर्ट गर्न सिक्छ, अनि देन आफ्टर हामी साउन्ड इन्सर्ट गर्न सिक्छौँ, पिक्चर इन्सर्ट गर्न सिक्छौँ, इन्सर्ट अ पिक्चर इन सेप हामी पिक्चर इन्सर्ट गर्न त सिकिसकेका छौँ, सेपमा कसरी पिक्चर इन्सर्ट गर्ने त्यो सिक्छौँ, अनि हाइपरलिङ्कको बारेमा सिक्छौँ, अनि लास्टमा हामीले एउटा बोनसको रूपमा जुन पावर पॉइन्टबाट बनाएको भिडियो के अरे स्लाइडलाई भिडियोको फर्मेटमा बनाउन सिक्छौँ। ओके, यहाँनिर साइडमा ब्याकग्राउन्डमा साउन्ड पनि सुनिरहनु भएको छ, त्यो साउन्ड चाहिँ मैले यसैबाट इन्सर्ट साउन्डबाट दिएको हो, यो कुरा पनि सिक्छौँ। ओके, थ्याङ्क यू। आजको भिडियोतर्फ हामी लाग्छौँ। ओके, लेट स्टार्ट टुडे भिडियो। ओके, तपाईँहरू प्रेजेन्टेसनको स्क्रिनमा आइसक्नु भएको छ। तपाईँहरूलाई यो मैले खोल्न त पावर पॉइंट खोल्न त सुरुको फर्स्टको भिडियोमै सिकाइसकेको छु, सक्नु जान्न भने सर्चमा गएर यहाँनिर गएर क्लिक गरेर तपाईँले पावर पिएनटी भनेर टाइप गर्नुहोस्, अथवा पावर पॉइंट रन कमान्डमा पावर पिएनटी अथवा पावर पॉइंट टाइप गरेर पनि तपाईँले सजिलै खोल्न सक्नुहुन्छ। अनि त्यसपछि यो हाम्रो ब्ल्याङ्क डकुमेन्ट छ, यो ब्ल्याङ्कमा अब हामीले आज सिक्ने टपिक्स फर्स्टमा हामीले भिडियो एड गर्न सिक्छौँ, त्यही भएर यहाँनिर म ओके पावर पॉइंटको पार्ट टू भिडियोमा स्वागत छ तपाईँलाई है। अब यसलाई मैले फर्मेटिङ गर्छु, यदि तपाईँले फर्स्ट भिडियो हेर्नुभएको छैन भने पनि यहाँनिर तपाईँलाई फाइदा हुनेछ। जस्तै यहाँबाट मैले यसलाई फर्मेटिङ दिएँ यसलाई, अनि यसलाई सब टाइटल भन्छ, यसलाई सब टाइटलमा यसलाई सानो साइज गरौँ। ओके, मैले त्यत्तिकै फर्मेटिङ दिएँ होइन, यसलाई डिजाइन गर्नको लागि डिजाइनमा जानुहोस्, अनि डिजाइनबाट कुनै पनि एउटा डिजाइन चुज गर्नुहोस्। यहाँबाट मैले एउटा डिजाइन चुज गरेँ, यो डिजाइन सबको लागि एप्लाई भएको छ, यो सिलेक्ट एउटा स्लाइडलाई नभएर सबै स्लाइडलाई भएको छ। यहाँबाट हेरौँ, हामीले यहाँनिर न्यू स्लाइड गऱ्यौँ भने पनि यो आएको छ डिजाइन। अब हामीले यसमा अर्को डिजाइन राख्न पनि सक्छौँ, अथवा त्यही डिजाइन गर्दा पनि हुन्छ। मैले यसलाई यसको डिजाइन चाहिँ एप्लाई टु सिलेक्टेड स्लाइड गरेर
इसको डिजाइन फरक कर दें। अनि यसमा मैले भिडियो भनेर लेखे, इन्सर्ट भिडियो भनेर लेख्छु। भिडियो, यो भिडियो इन्सर्ट गर्दैछौँ हामी यसलाई। अब तपाईँले डिजाइनिङ फर्मेटिङको कुरा योभन्दा अघिल्लो भिडियोमा मैले भनिसकेको छु, त्यो गएर हेर्न पनि सक्नुहुन्छ तपाईँले। यसमा तपाईँले फर्मेटिङ गर्दाखेरि आफूले अलिकति टाइम दिएर फर्मेट गर्न सक्नुहुन्छ। अब यसलाई अनि यसको साइज बढाउन सक्नुहुन्छ। साइजको लागि होम ट्याबमा क्लिक गरेर तपाईँले यहाँबाट साइज दिन सक्नुहुन्छ। अनि अब यहाँनिर मैले भिडियो इन्सर्ट गर्छु। भिडियो इन्सर्ट गर्नको लागि तपाईँले यहाँबाट पनि भिडियो भनेर देख्नुहुन्छ फाइल, होइन? भिडियो यहाँबाट गर्दैनौँ हामी, यहाँनिर गएर इन्सर्टमा जान्छौँ। इन्सर्टमा क्लिक गर्नुहोस्। इन्सर्टमा क्लिक गरिसकेपछि यहाँ हामीले इन्सर्टका कुराहरू अरू कुराहरू पढि गरिसकेका छौँ। अब आज चाहिँ यहाँ भिडियो, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ भिडियो, भिडियो इन्सर्ट गर्छौँ। यहाँ साउन्ड पनि छ अनि स्क्रिन रेकर्ड, यो दुइटै हामीले तिनटै कुरा कर्मसै गर्छौँ हामीले। अनि वर्ड आर्ट पनि इन्सर्ट गर्छौँ हामी। फर्स्टमा हामी भिडियो इन्सर्ट गर्नको लागि भिडियोमा क्लिक गरौँ। अनि कम्प्युटर भिडियो अन माई पिसी भनेर यसमा क्लिक गरौँ। यदि तपाईँको विन्डो सेभेन छ, विन्डो सेभेन भन्दा पनि पावर पोइन्ट सेभेन छ, वर्ड अफिस सेभेन छ भने तपाईँले यस्तैमा अप्सन देख्न सक्नुहुन्छ। थोरै फरक छ तर त्यहाँ अप्सनहरू एभाइलेबल हुन्छ। जस्तै यहाँ मैले अलरेडी अब मेरो एउटा भिडियोको लागि यहाँनिर अलरेडी खोलिसकेको छ, ब्याकग्राउन्ड पिक्चर भिडियो भनेर यहाँनिर एउटा भिडियोहरू मैले यही पावर पोइन्टबाट बनाएको भिडियो। यो तपाईँलाई लास्टमा मैले यो भिडियो बनाउन सिकाउँछु। यसमा मैले इन्सर्टमा क्लिक गरेँ, त्यसपछि यो भिडियो हाम्रो उसमा आइसकेको छ। अब यो भिडियोको तपाईँले साइज बढाउन सक्नुहुन्छ, यसरी यसरी साइज बढाउन सक्नुहुन्छ। यसरी अब तपाईँले कत्रो कति साइजमा देखाउने हो त्यो भिडियोलाई, त्यही अनुसारले तपाईँले साइज दिन सक्नुहुन्छ। ओके, अब यहाँनिर भिडियोको लागि अप्सन यहाँनिर प्ले अप्सन छ, तपाईँले यसरी यहाँबाट प्ले गर्न सक्नुहुन्छ। यो भिडियो प्ले हुन्छ। अनि यो अब भिडियोको लागि फ्रेमहरू फर्मेटहरूको लागि पनि यहाँनिर एभाइलेबल छ। यहाँ पोस्टर फ्रेम भनेको छ, कलर यसको भिडियोको कलरहरू विभिन्न यहाँनिर एभाइलेबल छ। तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ, प्ले यहाँबाट पनि छ, प्ले यहाँबाट पनि गर्न सक्नुहुन्छ। यसरी यो भिडियो मैले पावर पोइन्टबाटै बनाएको भिडियो, स्लाइडबाट भिडियो बनाएको हो। यो स्लाइडबाट भिडियो बनाउन पनि मैले अवश्य सिकाउँछु। यो भिडियोलाई अन्त्यसम्म राम्रोसँग हेर्नु होला। योभन्दा अघिल्लो हामीले पढेको भिडियो, हाम्रो पढिसकेको टपिक्सको चाहिँ मैले स्लाइड बनाएको थिएँ, यो त्यसैको भिडियो बनाएको हो। ओके, यो भिडियो इन्सर्ट गर्न जानुभयो होला, होइन? यहाँनिर अनि प्लेब्याकमा छ ओन क्लिक, यहाँनिर अप्सनहरू छ। अब भिडियो ट्रिम गर्न पनि सक्नुहुन्छ। यहाँबाट तपाईँले ट्रिम अप्सन गर्नुभयो भने भिडियो कति भिडियो राख्ने त तपाईँलाई ठुलो भयो काट्नु पऱ्यो भिडियो भने यहाँबाट ओके गरेर ट्रिम गर्न सक्नुहुन्छ भिडियो, है? मैले यहाँ अहिले ट्रिम गर्दिनँ, मेरो भिडियो ठिकै छ। अनि यहाँनिर यस्तो अप्सनहरू लुप, अब अटोमेटिक लुप होइन, प्ले फुल स्क्रिन, यहाँ फुल स्क्रिन प्ले गरिदिन सक्नुहुन्छ, फुल स्क्रिन प्ले हुन्छ। अनि हाइड वाइल नट प्लेइङ, अरे प्ले नहुँदाखेरि हाइड भनेर यो पनि गर्न सक्नुहुन्छ। अनि लुप अन्टिल, अनि स्टप नहुँदासम्म लुपिङ होस्, फेरि रिप्ले भइरहोस्, अनि रिवाइन्ड आफ्टर प्लेइङ, प्ले भइसकेपछि फेरि रिवाइन होस् भनेर यसरी अप्सनहरू एभाइलेबल छ तपाईँको। अनि लाइ त यो यति हेरौँ है त के हुँदो रहेछ हाम्रो स्लाइड बनाएको। स्लाइडलाई हेर्नुहोस्, यहाँनिर आइसकेको छ भिडियो भनेर। अनि भिडियोको यहाँ यही भिडियोभरि जहाँ पनि तपाईँले क्लिक गरिदिनुहोस् है, क्लिक गरिदिएपछि यो भिडियो प्ले हुन्छ। ओके, अनि नेक्स्ट अब यो भिडियो नहेर्यो भने त्यसपछि नेक्स्ट स्लाइड यसरी स्लाइडिङ गर्न सक्नुहुन्छ। यो भिडियो चाहिँ तपाईँको यहाँनिर के भयो भने हामीले
फेरि पनि म देखाउँछु स्लाइड शो अनि करेन्ट स्लाइड यहाँ नेर तपाईले भिडियोको भिडियो अवेलेबल छ यति स्क्रिन फुल स्क्रिन अलरेडी यहाँ स्क्रिन फुलै लिएको छ यसले ए हामीले बनाएको स्क्रिन पनि हो यो यति अनि त्यसपछि यहाँ नेर जहाँ नेर तपाईले यो देख्नु भएको छ एन्डको साइन त्यहाँ जहाँ पनि क्लिक गर्दा हुन्छ यहीँ नेर क्लिक गर्नुपर्ने भन्ने होइन जहाँ नेर क्लिक गरे पनि तपाईको भिडियो प्ले हुन्छ अनि यो फुल स्क्रिन गरेको हुनाले यो पुरै स्क्रिनमा देखिएको छ भिडियो है तपाईले फुल स्क्रिन नगरेको भए यहाँ नेर माथि के आउँथ्यो भने इन्सर्ट भिडियो अथवा माथि कुरा लेखेको कुरा आउँथ्यो अहिले फुल स्क्रिनमा यो भिडियो देखिन्छ अनि यो भिडियो भइसकेपछि तपाईले नेक्स्ट स्लाइड गर्न सक्नुहुन्छ किबोर्डबाट नेक्स्ट गरिसकेपछि ओके अनि देन आफ्टर मैले यहाँ ट्रान्जेक्सनहरु दिएको छैन भिडियो इन्सर्ट गरियो हामीले हो भिडियो इन्सर्ट गरियो भिडियोलाई अझै सानो राख्न पनि सकिन्छ ठिकै छ मैले ठुलो गराइदिएको थिएँ तपाईँले सानो गराएर हेर्न पनि सक्नुहुन्छ फुल स्क्रिन भएपछि त फ्लेम त अटोमेटिक फुल स्क्रिन हुन्छ अनि यो यो भिडियोलाई पनि एनिमेसन दिन सक्नुहुन्छ यहाँ पनि एनिमेसन ट्रान्जेक्सन अहिले एकैचोटि गरौँला एनिमेसन एन्ड ट्रान्जेक्सनको कुरा जुन फर्स्ट भिडियोमा पनि हामीले सिकिसकेका छौँ फर्स्ट पार्टमा अब न्यु स्लाइड फेरि एउटा स्लाइड लिन्छु मैले अनि स्लाइड फेरि मैले डिजाइन स्लाइडको डिजाइन चेन्ज गर्छु यो डिजाइन सिलेक्ट गर्छु मैले अनि देन आफ्टर यो यो डिजाइनमा मैले अब हामीले यहाँ इन्सर्ट ओके इन्सर्ट स्क्रिन रेकर्डिङ हामीले स्क्रिन रेकर्डिङ इन्सर्ट गर्छौँ अब स्क्रिन रेकर्डिङ इन्सर्ट गर्ने कसरी त है त्यसलाई पनि फर्मेट गरिदिनु सक्नुहुन्छ फर्मेट ओके यहाँबाट त्यो फर्मेट गर्न सक्यो अथवा यहाँ ओके अनि फन्ट साइज 45 होला अनि अब यहाँनिर हामीले स्क्रिन रेकर्डिङ गर्छौँ है जस्तै यो भिडियो नै हो तर हामीले स्क्रिन यसमा फेसिलिटी के छ भने स्क्रिन पनि रेकर्ड गर्न मिल्छ है यो इन्सर्टमा जानुहोस् अनि यहाँनिर स्क्रिन रेकर्ड तपाईँले कहिले कहिले पावर पोइन्टको भिडियोहरू बोलेर प्रेजेन्टेसन देखाउनु पऱ्यो भने बोलेर तपाईँले भिडियो बनाउन सक्नुहुन्छ होइन घरै अनि घर भिडियो बनाइसकेपछि अनि त्यसपछि लगाएर त्यो भिडियो प्ले गरेर देखाइदिन पनि सक्नुहुन्छ जस्तै इक्जाम्पल यहाँ स्क्रिन रेकर्डरमा ओके गर्नुहोस् यो अप्सन एभाइलेबल छ यहाँ अनि त्यसपछि यसको बारेमा जान्नु भएन भने थप कुराहरूको लागि मलाई चाहिँ कमेन्ट पनि गर्नु होला यो कसरी गर्ने स्क्रिन रेकर्ड कसरी गराउने के गर्ने भन्ने कुरा अब यहाँ अहिले अहिले अलरेडी यहाँनिर यही स्क्रिन रेकर्ड अन भएको छ तपाईँले यसलाई मैले पोइन्टर सिलेक्ट एरिया भनेर आएको छ सिलेक्ट एरिया ओके यो अप्सन हटाएर यसलाई ओके यही अहिले अहिले यही एरिया दिऊँ न यति एरिया दिऊँ यहाँबाट यति एरिया दिऊँ है ओके यो एरिया हामीले सिलेक्ट गरिसकेका छौँ अनि यो एरिया सिलेक्ट गरिसकेपछि अब यो एरिया सिलेक्ट गरिसकेँ हामीले होइन त्यसपछि म मिनिमाइज गरेर बाहिर आएको छु है तपाईँ तपाईँले यो होइन कि तपाईँले पावर पोइन्टकै मात्रै भिडियो तपाईँले स्क्रिन रेकर्ड गर्न मिल्ने भन्ने कुरा होइन यसमा यसमा तपाईँले बाहिर जहाँको पनि भिडियो रेकर्ड गर्न मिल्छ यहाँनिर म थोरै आवाज मात्रै दिएर बोल्छु जस्तै यहाँ सिलेक्ट एरिया अझै गर्छु है मैले फेरि गर्छु तपाईँहरू कन्फ्युज नहुनुहोस् फेरि सुरुबाट हेर्नुहोस् यसलाई मैले यसरी फेरि पुरै स्क्रिनको एरिया सिलेक्ट गरेँ ओके फेरि गरौँ यहाँबाट एरिया ओके पुरै स्क्रिनको एरिया मैले यसरी सिलेक्ट गरेँ अनि त्यसपछि यहाँनिर एउटा पोइन्टर यो भन्ने छ होइन यदि यहाँनिर तपाईँको पोइन्ट राख्नुभयो भने त्यो अटोमेटिक आउँछ म रेकर्डमा क्लिक गर्छु थोरै कुरा केही बोल्छु है यहाँ ओके रेकर्ड स्टार्ट हुन लागेको छ ओके सम्पूर्णलाई यो पावर पोइन्टको स्क्रिन रेकर्डिङमा स्वागत छ यहाँनिर तपाईँले यदि पावर पोइन्ट खोल्नु पऱ्यो भने पावर पोइन्ट खोल्नको लागि सर्चमा
क्लिक गर्नुस् अनि पावर पोइन्ट भनेर टाइप गर्नुस् पावर पीएनटी भनेर टाइप गरेर अनि तपाईले पावर पोइन्ट खोल्न सक्नुहुन्छ यसरी तपाईले जहाँ जे देखाउन पनि यसरी अब जहाँ जे देखाएर पनि यसरी भिडियो रेकर्डिङ गर्न सक्नुहुन्छ मैले यसलाई लाबो गरिन मैले डेमो देखाउन खोजेको यहाँ पावर पोइन्ट हेर्नुस् यसरी तपाईले पावर पोइन्ट खोल्न सक्नुहुन्छ न्यू पावर पोइन्ट खोलेर अनि तपाईले काम गर्न सक्नुहुन्छ ओके त्यसपछि अब मैले यसलाई चाहिँ पोज गर्न पनि सकिन्छ ल यो पोज भएको छ अनि यो पोज भएको छ अब पोज भएको यो तपाईले यो मैले सिकाउने क्रममा यो आको थियो हैन यसलाई मैले हटाइदिन्छु अहिले ओके खोल्दिम के भएन खुलिसकेकोला ओके यहीबाट क्लोज गर्दिम अनि त्यसपछि अब यसलाई मैले स्टप गर्दिन्छु त्यहाँदेखि तपाईले पोज गर्दै रेकर्ड गर्दै पनि गर्न सक्नुहुन्छ मैले स्टप गर्दिए यहाँ हेर्नुस् ओके अब हेर्नुस् है अटोमेटिक तपाईले जति रेकर्ड गर्नुभयो नि तपाईले पावर पोइन्ट को स्लाइडहरु पनि रेकर्ड गर्न सक्नुहुन्छ अरु कुरा पनि रेकर्ड गर्न सक्नुहुन्छ यसलाई मैले रिसाइज गरे जस्ट भिडियो नै हो तपाईको साउन्ड सितै आउँछ यो भिडियो ए धेरै इफेक्टिभ रहेको छ तपाईहरुले जस्तै युट्युबरहरुले यो स्क्रिन रेकर्ड गर्नको लागि हैन विभिन्न सफ्टवेयरहरु प्रयोग गरे गर्नुहुन्छ युट्युबरहरुले पनि यसैबाट पनि रेकर्ड गर्न सक्नुहुन्छ युट्युबमा भिडियो हाल्नको लागि अथवा अन्य अन्य पर्पजको लागि पनि भिडियो जस्तै यहाँ प्ले गरेर देखाइदिन्छु म डन लागेको छ ओके सम्पूर्णलाई यो पावर पोइन्टको स्क्रिन रेकर्डिङमा स्वागत छ यहाँ निर तपाईले यदि पावर पोइन्ट खोल्नु पर्यो भने ओके मैले यो बन्द गरे तपाईको यो यहाँ निर यसरी पुरै रेकर्ड भएको छ है यसरी रेकर्ड भइसकेको छ यसको अब भिडियो ट्रिम गर्न पर्यो अगाडि तपाईले के धेरै अब रेकर्ड गर्न नजानेर सम्भव भयो भने ट्रिम को अप्सन पनि छ यहाँ यहाँ निरबाट ट्रिम गर्न पनि सक्नुहुन्छ तपाईको पछाडीको पार्ट्सहरु हटाउन सक्नुहुन्छ केही पार्ट्सहरु हैन यसरी पार्ट्सहरु हटाउन पनि सक्नुहुन्छ ओके गर्दिनुस् ट्रिम भएको छ भिडियो अनि यसलाई पनि तपाईले अब प्ले फुल स्क्रिन गर्न पनि सक्नुहुन्छ यो भयो स्क्रिन रेकर्डर अब हामी नेक्स्ट टपिक्समा जान्छौं साउन्ड इन्सर्ट गर्न इन्सर्ट साउन्ड गर्नको लागि फेरि एउटा स्लाइड लिन्छम हामी अनि डिजाइनमा जान्छौं डिजाइनमा गएर मैले यो डिजाइन लिन्छु ओके अनि यो डिजाइनमा मैले साउन्ड इन्सर्ट भनेर लेख्दिन्छु ल ओके इन्सर्ट अब यहाँ साउन्ड इन्सर्ट भनेर लेखे मैले अनि यसमा अब मैले साउन्ड हाल्छु है साउन्ड हाल्नको लागि इन्सर्टमै क्लिक गर्नुस् अनि साउन्डमा यहाँ अडियोमा क्लिक गर्नुस् अडियोमा क्लिक गरिसकेपछि अडियो ओन माई पीसी भनेर अप्सनमा क्लिक गर्नुस् अनि तपाईको कहाँ निर अडियो छ यो मेरो अलरेडी पहिला नै मैले खोलेको भएर यहाँ देखायो हैन यहाँ निर सर्च गर्नुस् अनि एउटा अडियो यहाँबाट क्लिक गर्नुस् अनि यही निरबाट इन्सर्ट ओके गर्दिनु भयो भने अडियो तपाईको इन्सर्ट हुन्छ अब यो अडियो तपाईले जहाँ पनि राख्न सक्नुहुन्छ यसरी मुभ गरेर जता साइडमा पनि राख्न सक्नुहुन्छ अरु कुराहरु देखाउनको लागि यहाँ अरु कुराहरु पनि तपाईले इन्सर्ट गरेर हाल्न सक्नुहुन्छ टेक्स्ट बक्सबाट अब यो अडियोलाई अडियोको अप्सनहरु यहाँ अवेलेबल छ यदि तपाईको यो अडियोलाई मैले अनि ब्याकग्राउन्डमा प्ले गरेर देखाए सुनाएको थिए अहिले यतिकै तपाई अडियो यो स्लाइड खोलेर प्रेस गरेर प्ले पनि गर्न सक्नुहुन्छ अथवा तपाईले यहाँ निर गएर ब्याकग्राउन्ड एज अ ब्याकग्राउन्ड प्ले गर्दिनु भयो ओके गर्दिनु भयो भने यो ब्याकग्राउन्डमा यो स्लाइड आएपछि अटोमेटिक यो प्ले हुन्छ अनि यो नन कपीराइट अडियो यो अडियो हाल्न जान्नुन्न भने कमेन्ट गर्नु होला यसलाई पनि मैले कसरी डाउनलोड गर्ने नन कपीराइट अडियोहरु भनेर मैले तपाईलाई आगामी भिडियोमा बताउने छु ओके यो पनि भयो अनि त्यसपछि हामी यसपछि अर्को टपिक्समा हामी जान्छम अर्को टपिक्स रहेको छ हाइपरलिंक हाइपरलिंक को लागि पनि म डिजाइन अर्को डिजाइन लिन्छु इन्सर्ट सिलेक्टेड अप्लाई सिलेक्टेड मा गरे अनि हाइपरलिंक भनेर टाइप गर्छु हाइपरलिंक अब यो हाइपरलिंक भनेको के हो त भन्दा जस्तै मैले
यहाँ एउटा के हाइपरलिङ्कको अप्सन राखिदिएँ, अनि त्यसपछि कुनै पनि त्यो लिङ्कमा क्लिक गरेपछि अटोमेटिक अर्को पेज खुल्यो त्यो लिङ्कबाट। भने जस्तै तपाईँहरूले अनलाइन उसमा वेबसाइटहरूमा पनि देख्नुहुन्छ, एउटा पेजमा एउटा कुनै वर्ड पेजमा हाइपरलिङ्क भएकोमा क्लिक गर्नुभयो भने त्यसको अर्को पेजमा खोल्नुहुन्छ। यो हाइपरलिङ्कको काम यो हो। यो प्रेजेन्टेसनमा चाहिँ हाइपरलिङ्कको धेरै रोल्स हुन्छ। जस्तै तपाईँहरूले योभन्दा अघिल्लो भिडियो हेर्नुभएको छ कि छैन, मैले क्विजको भिडियो बनाएको थिएँ। क्विजको भिडियोमा हाइपरलिङ्क प्रयोग गरेर लिङ्क गरेर मैले क्विज बनाएको थिएँ है। त्यो भिडियो हेर्नुभएको छैन भने तल डिस्क्रिप्सनमा छ अथवा यहाँनिर माथि पनि आइरहेको छ, त्यहाँ साइडमा चाहिँ तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ, क्लिक गरेर हेर्न सक्नुहुन्छ। जस्तै अब आज मैले थोरै कुरा गर्छु यहाँ हाइपरलिङ्कको कुरा ल। जस्तै अब यहाँबाट तपाईँ फर्स्ट पेजमा लिङ्क भएर अब पेज यो भेटिएपछि तपाईँ फर्स्ट पेजमा जाने हो फेरि है, अथवा भिडियोमा जाने हो, अथवा अरू कुनै स्लाइड गर्ने हाइपरलिङ्कमा क्लिक गरेपछि यो हाइपरलिङ्कलाई क्लिक गरेर अटोमेटिक अन्त जाने हो है। भने मैले अब यहाँनिर अब यो मैले अरू केही लेखिनँ है, अरू केही बक्स सक्स बनाएर पनि हाइपरलिङ्क गर्न सक्नुहुन्छ यहाँ तपाईँले। अब ठिकै छ, म एउटा बक्सैबाट हाइपरलिङ्क पनि गराउन सकिन्छ हामीले। ओके, हाम्रो सेप लिङ्गेँ मैले इन्सर्टमा गरेँ, सेप एउटा कुनै सेप लिङ्गौँ हामीले। ओके, यो सेप लिङ्गेँ, यो पछाडिकोलाई मैले डिलिट गरिदिन्छु। यहाँनिर गएर इन्सर्ट, अनि त्यसपछि यहाँनिर अप्सनमा गएर एडिट ट्याग्समा गएँ। एडिट ट्याग्समा गएर मैले यसमा गो टु फर्स्ट स्लाइड भनेर एउटा अप्सन दिएँ, हाइपरलिङ्कको अप्सन दिएँ, अनि यसलाई फन्ट साइज ठुलो गराउँछु मैले। यसको फन्ट साइज ओके 30 दिएँ मैले। अब हेर्नुहोस् है, यो यो यहाँबाट तपाईँ फर्स्ट पेजमा जानको लागि एउटा बटन जस्तो बनेको छ यो होइन। अनि त्यसपछि अझै एउटा मैले अप्सन बनाउँछु तपाईँलाई, अनि यहाँबाट अझै एउटा अप्सन के राखिदिन्छु भने इन्सर्टमा जानुहोस् अनि सेप नै लिनुहोस्। सेम सेप लिँदा हुन्छ अथवा यही सेपलाई तपाईँले कपी गर्न पनि सक्नुहुन्छ। ल ठिक छ, ओके, म यही सेपलाई कपी गरिदिन्छु, कन्ट्रोल वाई। यही सेपलाई कपी गर्नको लागि तपाईँले यो हाम्रो ओके यसलाई डिलिट गरौँ, यो सेप क्लिक भएको भएर। ओके, यहाँबाट कन्ट्रोल प्रेस गर्नुहोस् किबोर्डबाट अनि ड्र्याग गर्नुहोस्, यो अटोमेटिक यो सेप कपी हुन्छ। अनि यो सेपमा मैले भित्र यसलाई क्विट भनेर लेखेँ, अनि यो क्वि थोरै यसको साइज सानो गरिदिन्छु। अनि यसको कलर पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, यहाँबाट कलर जानुस् अनि त्यसपछि क्विटको लागि एउटा कुनै कलर दिनुहोस्। ओके ओके, गो टु फर्स्टलाई यसलाई यसलाई रेडै रेडै राखिदिउँ, यसको कलर चाहिँ ग्रिन गराइदिउँ। ओके ल, यो नै राम्रो होला। अब यो मैले यसलाई हाइपरलिङ्क गर्छु है। हाइपरलिङ्कको लागि तपाईँले यहाँ फर्स्ट राइट क्लिक गर्नुहोस्, राइट क्लिक गरिसकेपछि यो सेपमा भित्र राइट क्लिक गर्नुहोस्, राइट क्लिक गरिसकेपछि यहाँ हाइपरलिङ्क भन्ने अप्सन आउँछ, हाइपरलिङ्क भन्ने अप्सनमा क्लिक गर्नुहोस्। हाइपरलिङ्कमा क्लिक गरिसकेपछि तपाईँले यो एक्जिस्टिङ फाइल होइन कि हामी बाहिर फाइलमा गर्दैनौँ कि प्लेस इन डकुमेन्टमा क्लिक गर्नुहोस्, अनि त्यसपछि हामी यो डकुमेन्ट यो क्लिक गर्दाखेरि कुन खुलोस् त भन्ने चाहनुहुन्छ भन्दाखेरि जस्तै फर्स्टको खुलोस्, फर्स्ट स्लाइड खुलोस् होइन, सुरुबाट खुलोस् भन्ने चाहनुहुन्छ भने फर्स्ट वा यसमा क्लिक गर्नुहोस् अनि ओके गरिदिनुहोस्, अनि यो हाइपरलिङ्क भइसकेको छ। अब तपाईँको हाइपरलिङ्क स्लाइड गर्दाखेरि देखिन्छ। अब यहाँनिर यसलाई पनि हाइपरलिङ्क गर्नको लागि अब यसलाई हाइपरलिङ्क भनेको यो क्विट गर्ने हो, यसको लागि म इन्सर्टमा क्लिक गर्छु। इन्सर्टमा क्लिक गरिसकेपछि यहाँ एक्सन भन्ने हाइपरलिङ्क र एक्सन भन्ने कुरा देख्नुभएको छ, एक्सनमा क्लिक गर्नुहोस्। एक्सनमा क्लिक गरिसकेपछि तल हाइपरलिङ्कमा क्लिक गर्नुहोस् अनि यहाँबाट तल जानुहोस् इन्सो, किनभने हाम्रो भ्याइयो क्विट भनेको प्रो अब यहाँबाट हामी क्विट गर्न सक्छौँ भनेको, यहाँनिरबाट एक्जिस्ट गरौँ भनेको। यो अटोमेटिक पनि स्लाइड भ्याइएपछि क्वि हुन्छ इन्सोमा जान्छ, तर मैले यहीँबाट अप्सन दिएँ हाइपरलिङ्कको, ओके गरौँ ल। अब यति कुरा गरिसक्यौँ, अनि अब यसमा हामीले ट्रान्जेक्सन हाल्छौँ है। ट्रान्जेक्सन हाल्दाखेरि जस्तै अब यसलाई मैले यसलाई अब जस्तै यसमा ट्रान्जेक्सन हाल्नको लागि ट्रान्जेक्सन अप्सनमा जाम, ट्रान्जेक्सन अप्सनमा गएर कुनै पनि एउटा सुरुमै मैले पर्दा खोलेको आएको थियो, पर्दा खोलेको ट्रान्जेक्सन हालिदिएँ।
ओके रिभ्यूबाट हेर्न सक्नुहुन्छ तपाईँले। अनि त्यसपछि सँगसँगै साउन्ड पनि आओस् भनेर मैले साउन्ड पनि राखेको थिएँ होइन, साउन्ड पनि यसरी सर र कुनै साउन्ड आओस् भन्ने चाहनुहुन्छ भने यहाँबाट साउन्ड पनि हाल्न सक्नुहुन्छ तपाईँले है, प्रिभ्यू हेरेर हेरौँ। ओके अनि यसको पर्दा खुल्ने टाइम पनि तपाईँले यहाँनिरबाट बढाउन र घटाउन सक्नुहुन्छ, यो मैले अघिल्लो स्लाइडमा कुरा गरिसकेको छु। यसको एनिमेसन पनि साथसाथै दिउँ, एनिमेसनमा क्लिक गरौँ। अनि एनिमेसनमा क्लिक गरौँ, यहाँ एनिमेसनमा क्लिक गरिसकेपछि यसलाई मैले ओके जुम एनिमेसन दिएँ, त्यसपछि यसलाई हामीले एनिमेसन दिउँ, यसलाई एनिमेसन सेभ दिएँ मैले, देन आफ्टर यसलाई पनि एनिमेसन दिउँ हामीले, यसलाई एनिमेसन दिन अरू ल ग्रो एन्ड टर्न एनिमेसन दिएँ। अनि यसलाई पनि एनिमेसन दिन सक्नुहुन्छ तपाईँले, यसलाई अब प्ले पोज भनेर भनेको छ, यसलाई एनिमेसन नदिउँ यत्तिकै छोडिदिउँ। अनि त्यसपछि हाम्रो यसको यसमा हामीले ट्रान्जेक्सन पनि दिउँ, ट्रान्जेक्सन दिएका छैनौँ। ट्रान्जेक्सन जस्तै हाम्रो फर्स्ट स्लाइड पछि सेकेन्ड स्लाइड आउँदाखेरि कसरी आओस् भन्ने चाहनुहुन्छ तपाईँले, आफूलाई मनपर्ने ट्रान्जेक्सन दिन सक्नुहुन्छ। ल मैले यसरी दिएँ, अनि यहाँ यो स्लाइडमा पनि ट्रान्जेक्सन दिइहालौँ। ओके जस्तै पेपर फोल्ड हो भने पेपर फोल्ड यसरी जान्छ। अनि यसमा पनि एनिमेसन दिउँ, एनिमेसनमा क्लिक गरौँ, एनिमेसन अब मोर एनिमेसनमा गएर मोर एनिमेसन पनि हाल्न सक्नुहुन्छ तपाईँले, फ्लाई फ्लाई भन्दा ओके अरू दिउँ, एक्सपान्ड एक्सपान्ड ओके राम्रो छ। अनि त्यसपछि यसलाई पनि हामीले साउन्डलाई पनि साउन्ड आउनुभन्दा पहिला नै एउटा एनिमेसन दिन सक्नुहुन्छ, जुम नै दिएँ मैले। अनि यसको यसमा पनि एनिमेसन, अनि यहाँनिर ट्रान्जिसन दिएको छैन मैले, ट्रान्जिसन पनि दिन सक्नुहुन्छ। ट्रान्जिसन जस्तै ट्रान्जिसनमा तपाईँ ओके ओरा गेम हामी, अनि त्यसपछि यसमा गएर यसमा पनि ट्रान्जेक्सन दिनुहोस् तपाईँले, ट्रान्जेक्सन ल ओके यो दिएँ मैले। अब यो यसलाई इफेक्ट पनि यहाँबाट दिन सक्नुहुन्छ, ठिक है म यो हनी भन्ने ट्रान्जेक्सन दिएँ है यसमा ओके। अनि त्यसपछि हामी अब यहाँबाट अब यसलाई पनि हाइपरलिङ्क गरेका उसलाई पनि एनिमेसन दिन सकिन्छ, यसलाई एनिमेसन दिन सक्नुहुन्छ, यसलाई एनिमेसन अब एनिमेसनमा क्लिक गरेर अब गो टु फर्स्ट लास्ट भनेर अब एनिमेसन दिन सक्नुहुन्छ, ठिकै छ ओके कुनै एनिमेसन दिन सक्नुहुन्छ तपाईँले। यो कामहरू आफैले मजाले गर्न सक्नुहुन्छ, यहाँ मैले जस्ट सो मात्रै गर्दैछु, अरूको एनि अरू मैले यति नै गरेँ ओके। अनि देन आफ्टर हामी अब यसको सो हेर्छौँ है, अनि यो यति गरेको हामीले चाहिँ F5 गरेर स्लाइड सो हेर्छौँ ओके, पर्दा खुलेको छ हाम्रो। त्यसपछि पावर पोइन्ट प्रेजेन्ट ट्युटोरियल पार्ट 2 भनेर आएको छ, अनि अञ्जन राज घिमिरे यो फुल गएको छ। अनि त्यसपछि अब इन्सर्ट भिडियो, यहाँ भिडियो रहेछ भनेर थाहा पाउनुभयो तपाईँले, भिडियो भनेर केही लेखेको हुनाले, अनि यहाँ क्लिक गरिदिनुहुन्छ अनि भिडियो हाम्रो आयो। अब यसलाई हामीले स्टप गरौँ, अनि यो स्किप गरेर अनि देन आफ्टर नेक्स्ट स्लाइडमा जाऊँ भिडियो भ्याइएपछि। अनि देन आफ्टर यहाँ पनि हाम्रो भिडियो छ, स्क्रिन रेकर्डर छ, यसलाई पनि यसरी प्ले गरेर हेर्न सक्नुहुन्छ ओके सम्पूर्णलाई यो। अनि नेक्स्ट स्लाइडमा जाऊँ हामी, अब यो हेरेर भइसकेपछि त्यसपछि यहाँ साउन्ड सुनिसक्नु भएको छ, इन्सर्ट साउन्ड, यो ब्याकग्राउन्डमा हामीले साउन्ड हालेको भएर साउन्ड आएको यो। अनि यसपछि ब्याकग्राउन्डमा साउन्ड स्टप भएको छैन, अब यति जति स्लाइड छ त्यो साउन्डहरू आइरहन्छ। अब यहाँ पनि हाइपर लिङ्क भनेर फर्स्ट पेजमा जाने हो, फर्स्ट पेजमा क्लिक गरियो, हामी फेरि सुरुबाट आइयो है, हाम्रो पर्दाको फेरि सुरु भयो। अनि सकेपछि यस्तै गरेर हाम्रो स्लाइडहरू यसरी सो हुन्छ, सो भइरहेको छ यसरी। अनि ओके अनि लास्टको मैले फेरि तपाईँलाई इफेक्ट देखाउन चाहेँ, हाइपरलिङ्कबाट हामी कहाँ गयो फर्स्ट पेजमा है, अब यसबाट हामी कहाँ जान्छौँ त फेरि यहाँ देख्नुभएको छ हाइपरलिङ्कको
यहाँनिर क्लिक गरेपछि के भयो त यो अटोमेटिक क्लोज भएको छ है इन भएको छ यो स्लाइड इन भएको छ यसरी हाम्रो स्लाइड को काम हामीले गरेका छौँ अब मलाई लाग्छ तपाईहरुले धेरै कुरा बुझिसक्नु भयो यहाँ अनि एक एउटा कुरा अझै एउटा मैले इन लास्ट एउटा स्लाइड एड गर्छु अनि त्यसपछि एलाई पनि डिलिट गरेर एलाई ओके एलाई पनि डिलिट गर्छु अनि एलाई पनि डिलिट गर्छु अनि देन आफ्टर यहाँनिर मैले यसलाई डिलिट नगरौँ ल ओके यसलाई यसलाई डिलिट नगरौँ तल यसमा चाहिँ मैले के भनेको थिएँ भने इन्सर्ट पिक्चर इन फ्रेम भनेर मैले एउटा कुरा भनेको थिएँ टपिक्समा थियो मेरो त्यो टपिक्समा अब यो पिक्चर कसरी हाल्ने यसलाई यसलाई पनि मैले डिलिट गरेँ जस्तै हामीले पिक्चर हाल्न त अघि नै सिकिसकेका छौँ अघिल्लो भिडियोमा अब जस्तै अब मानव इन्सर्टमा जान्छु म कहिले कहिले हामीलाई लोगोहरू बनाउनु पर्ने हुन्छ त्यसको लागि अति आवश्यक हुन्छ यदि त्यस्तो जान्नु भएन भने मलाई कमेन्ट गर्नुहोला है कमेन्ट गर्नुहोला मैले चाहिँ त्यस सम्बन्धी पनि लोगो सम्बन्धीको पनि भिडियो बनाउँला जस्तै यहाँनिर गएर मैले यो एउटा सेप बनाएँ अब सेप बनाएँ अनि यसभित्र मलाई पिक्चर हाल्नु पऱ्यो अब पिक्चर हाल्दा यहाँ पिक्चर हाल ल्याएर अनि हाल्यो भने त ठ्याक्क गोलो सेपमा त जाँदैन अटोमेटिक अनि त्यसको लागि एउटा प्रोसेस के छ भने जस्तै यसलाई मैले यसको मैले ब्याकग्राउन्ड चाहिँ वाइट गराइदिएँ अनि यहाँनिर फिल कलर छ नि फिल कलरमा गएर तपाईँको पिक्चर भन्ने तल पिक्चर भन्ने अप्सनमा क्लिक गर्नुभयो भने अटोमेटिक पिक्चर भन्ने अप्सनबाट तपाईँको कम्प्युटरको ड्राइभमा अथवा नेटबाट सर्च गर्न सक्छ कम्प्युटरको ड्राइभमा गयो अब कम्प्युटरको ड्राइभबाट कुनै पनि एउटा पिक्चर ल्याउनुहोस् है यहाँबाट अब कुनै पनि एउटा पिक्चर ल्याउनुहोस् मैले यहाँमा अब मेरो पिक्चर मैले राखेको पिक्चर कहीँबाट पनि अब ल्याउन सक्नुहुन्छ ओके मेरो यो मैले यसको लोगो बनाउँछु यस्तो ल मेरो यहाँनिरबाट हेर्नुहोस् यो फ्रेम यस्तो अटोमेटिकल्ली फ्रेममा आएको छ यसरी बढाउन घटाउन पनि सक्नुहुन्छ तपाईँले यसरी यसलाई अब यसलाई यसलाई यसको चाहिँ फ्रेमको कलर चेन्ज गर्न सक्नुहुन्छ विभिन्न फ्युचरको फर्मेटबाट पनि सक्नुहुन्छ तपाईँले अथवा यसरी पनि तपाईँले फ्रेममा विभिन्न फ्रेममा यसरी फोटोहरू राख्नुहुन्छ फोटो फ्रेमहरूको लागि चाहिँ एकदमै एकदमै जान्नुपर्ने कुरा थियो यो मैले यो कुरा पनि तपाईँलाई भने ओके त्यसपछि ओके मैले अनि यस सँगसँगै एउटा कुरा अझै थपेँ मैले यहाँ अनि यहाँनिर इन्सर्टमा जानुहोस् ओड आर्ट हाल्नको लागि ओड आर्ट हामीले सिकिसकेको हो त्यही पनि फेरि भन्छु जस्तै ओड आर्ट यहाँ अलरेडी हामी ओड आर्टहरू यहाँबाट हाल्न सकिन्छ हामीले जस्तै यहाँबाट अब तपाईँलाई एउटा कुनै डिजाइन मन पऱ्यो चुज गर्नुहोस् अनि ओड आर्ट हाल्न सक्नुहुन्छ यहाँबाट सिम्पली यहाँबाट थ्याङ्क यू फर वाचिङ भनेर ले होइन अब यो यो चाहिँ मैले यसरी सरी यो यो वर्ड आर्टलाई ठुलो सानो बनाउन सक्नुहुन्छ यहाँनिर गएर मैले एडजस्ट गराइदिएँ यसलाई ओके यो पनि एडजस्ट भएको छ वर्ड आर्ट भएको छ यसलाई पनि तपाईँले एनिमेसन दिन सक्नुहुन्छ है अब यो पिक्चर फ्रेम भयो अनि त्यसपछि यसभित्र पनि तपाईँले ट्याक्स केही लेख्न मन लाग्यो भने अझै एउटा कुरा यसमा राइट क्लिक गर्नुहोस् ओके यहाँनिर राइट क्लिक गर्नुहोस् अनि त्यसपछि एडिट ट्याक्समा क्लिक गर्नुहोस् है एडिट ट्याक्समा क्लिक गरिसकेपछि यहाँ अटोमेटिक आएको छ ट्याक्स एडिट गर्नलाई ज्ञान दर्शन अब यो यहाँनिर गएर अब तपाईँले यसलाई सिलेक्ट गरेर फर्मेटिङका कुराहरू छ अब विभिन्न कुराहरू छ ती कुराहरू मैले गरिसकेको छु अघिल्लो भिडियोहरूमा यस भिडियोमा पनि मैले गरिसकेको हुनाले मैले ती कुराहरूलाई बढी अब ध्यान दिइनँ तपाईँहरूले नजानेमा कमेन्ट गर्नुहोला फेरि पनि मैले सहजता साथ सिकाउने प्रयास गर्नेछु यसरी तपाईँले यसलाई चाहिँ यसरी पनि तपाईँले यहाँनिर ट्याक्स पनि हाल्न सक्नुहुन्छ भन्दै मलाई लाग्छ यो भिडियो बुझ्नुभयो होला अब लास्ट हाम्रो एउटा बोनसको रूपमा रहेको अब यिनी जम्मै स्लाइडहरूलाई तपाईँले अब यदि पिक्चर फर्मेटबाट भिडियो फर्मेटमा बनाउन चाहनुहुन्छ यो जस्तै यो जम्मै स्लाइडहरू छ मलाई भिडियो बनाएर यो स्लाइडहरू लगाएर म न यहाँ गएर रेकर्ड गरेर है यो कुरा सर र स्टुडेन्टहरू अथवा विभिन्न अरू कहीँ देखाएर मलाई भिडियो फर्मेटमा देखाउनु मन लाग्यो भने तपाईँमा एउटा अप्सन रहेको छ यहाँ
यहाँ फाइल में क्लिक गर्नुस्। फाइल में क्लिक कर सके सेव एज में क्लिक गर्नुस्। सेव एज में क्लिक कर सके तपाईले कहाँ राख्ने हो त्यस फोल्डर चुज गर्नुस्। त्यसको फाइल नेम दिनुस्। मैले यहाँ ओके यहाँ अब सैंपल स्लाइड भिडियो भनेर लेख्छु। अनि यहाँ अब बुझ्नु पर्ने कुरा के छ, पावर पॉइंट प्रेजेंटेशन छ, यसमा क्लिक गरेपछि तपाईले दुई यहाँ विभिन्न अप्सनहरु पाउनुहुन्छ। जस्तै यहाँबाट पीडीएफ फाइल पनि बनाउन सक्नुहुन्छ, पीडीएफ मा क्लिक गर्नुभयो भने एक्सपीएस डकुमेन्ट बनाउन सक्नुहुन्छ, विभिन्न अप्सनहरु छ, स्लाइड शो मात्रै पनि गराउन सक्नुहुन्छ। अनि यहाँ तल जानुभयो भने एमपीईजी 4 भिडियो भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुभयो भने यसमा क्लिक गरेर अनि सेव मा क्लिक गर्दिनु भयो भने के हुन्छ त, यो भिडियो क्रिएट तिर गयो। अब यो क्रिएटिङ हुँदैछ, यो क्रिएट हुन टाइम लाग्छ, किनभने यस भित्र भिडियो भित्र पनि भिडियो रहेको हुनाले यो टाइमले यसले टाइम लिन्छ। त्यति जाने म यो भिडियोलाई पोज गरेर तपाईको यो काम भइसकेपछि फेरि पुनः देखाउने छु। ओके यो कम्प्लिट भएको छ, यहाँ कम्प्लिट भएको देखाइसकेको छ। अब हामी यसलाई क्लोज गरेर आईसीटी फोल्डर खोलौँ। अनि यहाँ देख्न सकिन्छ यो अहिले बनाएको, हेर्नुस् यो भिडियो फर्मेटमा बनिसकेको छ, मैले प्ले गरेर देखाउँछु, सिम्पल स्लाइड भिडियो भनेर छ। ओके ओके देख्नु भएको छ हैन, यो भिडियो फर्मेट यो भिडियो प्लेयरबाट यो प्ले भइरहेको छ। यसमा यसरी स्लाइडहरु आएको छ, अनि यो भित्रको भिडियो पनि आइसकेको छ। हेर्नुस् है, हामीले क्लिक गरेर जुन खोल्थ्यौं नि भिडियो त अटोमेटिक आइसकेको छ। ए भित्रको भिडियो प्ले भइसकेको छ यो, अनि यो स्क्रिन सट ड्रैगन यो भिडियो हो, अनि त्यसपछिको ओके इस तपाईले फेरि स्क्रिनशट को रेकर्डिङ पनि सम्पूर्णलाई यो पावर पॉइंट को स्क्रिन रेकर्डिङ मा स्वागत छ। त्यसै गरेर यो कम्प्लिट बनेको छ है, यो भिडियो तपाईको कम्प्लिट भएको छ है, ब्याकग्राउन्ड साउन्ड सहित को अनि हाइपर टेक्स्ट को, यसरी यो भिडियो टोटल कम्प्लिटली भइसकेको छ, तपाईलाई यसरी मैले देखाएको छु है। ओके थ्यांक यू, तपाईले बुझ्नु भयो होला यो, मैले यसलाई स्टप गर्दिन्छु। ओके ओके थ्यांक यू फर वाचिंग दिस भिडियो। अब तपाईहरुले यस्तै पावर पॉइंट को अब मैले फर्दर नेक्स्ट भिडियोमा मैले पावर पॉइंट पार्ट 3 पावर पॉइंट ट्युटोरियल पार्ट 3 मा एनिमेशन फर्दर एनिमेशन को बारेमा भिडियो लिएर उपस्थित हुने छु। यति जनाले भिडियो हेर्दिनु भयो, यो भिडियो धेरै लामो भइसकेको छ, लामो भए पनि हेर्दिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिदै, यो आगामी भिडियो को लागि प्रतीक्षा गर्नु होला भन्दै सुरक्षित रहनु होला, स्टे होम सेफली, जय नेपाल।